प्रस्तुत गर्न लागिरहनु भएको छ। आदरणीय महानुभावहरू, हामीहरू तपाईलाई एकदमै भरपूर मनोरञ्जन प्रदान गर्ने प्रयासमा छौँ र आशा लिएका छौँ कि तपाईहरूले पनि हाम्रो प्रस्तुतिहरू, हाम्रा भाइ बहिनीहरूका प्रतिभाहरू हेरेर एकदमै मनोरञ्जन प्राप्त लिइरहनु भएको छ होला र हामीसँग अझै पनि थुप्रै प्रस्तुतिहरू छन्। हामी तपाईलाई भरपूर मनोरञ्जन प्रदान गर्ने कोसिसमा छौँ। आशा छ हामीले हाम्रो प्रतिभाहरूबाट हजुरहरूलाई मनोरञ्जन प्रदान गर्न सफल भइरहेका छौँ। अब पनि कक्षा 5 का भाइ बहिनीहरूले राई समुदायकै मुख्य नाच चण्डी नाच प्रस्तुत गर्न लागिरहनु भएको छ। कृपया फेरि पनि उहाँलाई स्टेजमा जोरदार तालले स्वागत गरिदिनु होला। कक्षा 5 का भाइ बहिनीहरू। Say
हेलो हेलो चेक चेक हेलो हेलो चेक चेक हेलो धेरै धेरै धन्यवाद छ